આજકો ચર્ચામાં રાજનીતિ, ધર્મ, માનવકો ચેતના ર આજકો યો માનવ સભ્યતાકો સ્થિતિ, યો કુન રૂપલે નિર્મિત ભયેકો હો ભન્ને એઉટા ઉદાહરણ પેશ ગર્છુ. યો ઉદાહરણ એતિ સ્પષ્ટ છ. यो उदाहरण यदि हामीले ठिकसँग बुझ्यौँ भने बस सब थोक बुझ्नेछौँ, बुझ्न बाँकी केही पनि रहने छैन. यो केमा राजनीति, धर्म, मानव सभ्यता र मानव चेतनाको यी चार विषयमा. राजनीति, धर्म, मानव चेतना र यो सभ्यतासम्मको गुज्रेर आएको गुजरा यी चार चिज, यी चार विषय एकसाथ बोध गर्न सक्नेछौँ. राजनीति त्यो कलाकारिता हो जसले मूर्ति बनाउँछ, जसले मूर्ति बनाउनेछ. धर्म त्यो ढुङ्गो हो जहाँ जुन ढुङ्गाले मूर्तिको स्वरूप लिन योग्य छ. धर्म त्यो ढुङ्गो हो जसले मूर्तिको स्वरूप लिन्छ, लिन सक्छ, लिन योग्य छ. अनि मानव चेतना के हो भने, मानव चेतना त्यो आकार लिएको मूर्तिको रूप हो, मानवको चेतना. राजनीतिले ढुङ्गालाई कुँद्यो, ढुङ्गो धर्म थियो, धर्मले आकार लिन सक्थ्यो. मानव चेतना आकार लियो, लिएको आकार अनि सभ्यता, अनि सभ्यता. सभ्यता के हुन सक्छ? यसैको परिणाम स्वाभाविकता नभएको, बनाइएको, बनेको मानव चेतना पनि. सभ्यता के हुन सक्छ? मन्दिरमा मानिसले पूजा गर्छन्, पूजा गर्नेवाला संस्कारित भयो, यस्तै संस्कार, यस्तै बनाइएको, स्वाभाविक नभएको बनाइएको र यसलाई मान्ने, यसले तय गरेको, यो यो कलाकारितामा तय भएको स्थिति हो सभ्यता. अब यो उचित होइन, यो स्वाभाविक होइन. मानव चेतनालाई यसरी बनाइयो, बन्यो र धर्म सम्प्रदाय राजनीतिले कुँदेर बनाउने वस्तु बनिदियो. यसको व्याख्या लामो बन्छ फेरि. राजनीतिले जब शक्ति पायो, जब उसँग हतियार छ, उसले धर्म सम्प्रदाय, मानिसको मान्यता, मानिसको चेतना होइन, मानिसको मान्यता, अबोध स्थिति. मानिस त जब जङ्गलबाट जमिनमा आयो या उसको बुद्धि झन् धेरै धेरै बन्यो र यो चेतनाको विकासमा मानिसले जुन स्वरूप पायो त ऊ अचम्म पर्ने खालको थियो, ऊ अचम्ममा पर्यो. हामी सबै जैविकताभन्दा बुद्धिमान छौँ,
उसले सोच्न सक्थ्यो, विचार गर्न सक्थ्यो, ऊ अचम्ममा पर्न सक्थ्यो, ऊ रहस्यदर्शी थियो। त उस त्यो रहस्यले देख्यो यो आकाश, यो प्रकृति, यो पानी, यो हावा। अब उसको मानवीय चेतनाको स्तर उसको हृदय थियो, उसको उच्चता भनेको उसको हृदय हो। मस्तिष्कद्वारा सञ्चालित त स्वाभाविक रूपमा तल्लो चेतन स्तरमा पनि थोरै मस्तिष्क छ, त्यसद्वारा सञ्चालित छन्, तर मानिसको ठुलो मस्तिष्कको कारण ऊ हृदयको अङ्कुरणसम्म थियो। जब हृदयको अङ्कुरणले त्यो संवेदनशीलताले त्यो रहस्यले हेऱ्यो त उसमा मान्यता बन्यो, यो कहीँबाट छ, यो कसले बनायो, यो यसै त बनेन, यो के हो। तब उसले यो नजान्दासम्म मान्यता बन्यो, यो बनाउनेवाला अरू कोही छ। ऊप्रति उसको हृदय गयो, ऊ बन्यो कृतज्ञ बन्यो, र त्यहाँ धर्मको जन्म भयो। र उसको हृदयलाई अब यता राजनीतिले जीवनको गुजारा हेर्थ्यो। यहाँ आदिम कालमा जङ्गलबाट जमिनमा आएपछि जमिनको उत्पादन, यहाँ चोरी, यो त मूल त चोरी थियो, यहाँ खानु पर्थ्यो आहार। अहिले यहाँ काम गर्ने साधन भएका, काम गर्ने अन्न उत्पन्न गर्ने जमिन भएका र नभएका। अब यहाँ चोरी स्वाभाविक थियो, यहाँ एकले अर्को खाइदिन्थ्यो। अब यसलाई व्यवस्थित गर्न एउटा सामूहिक सम्झौता चाहियो, त्यो चोर चोरहरूको सम्झौता बन्यो राजनीति। यो सम्झौतामा शक्ति थियो, उसले व्यवहारिक शासन गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो। राजनीतिको जन्म यहाँ भयो, उसले बाहिर नेतृत्व गर्नु पर्थ्यो समूहको, भिडको, सामाजिकताको। त्यहाँ आदेशद्वारा चल्नु पर्थ्यो बाहिर, फेरि मानिसको संवेदना, फेरि हृदयमा, फेरि यो रहस्यमा उसको ठुलो बुद्धि छ, उसको हृदयको अङ्कुरण छ। अब यहाँ धर्म, धर्मको उत्पत्ति यहाँ छ, यता राजनीतिको व्यवस्था छ, बाहिरद्वारा शासन छ, भित्रद्वारा त्यो चेतना छ। अब त्यो चेतना मान्यताको हो, फेरि त्यो चेतना मान्यतामा ढल्यो, के हो। यहाँ विज्ञान थिएन खोज्ने, खोजिसकेको थिएन, मानिसले खोज्न थालेको थिएन, के हो भन्ने मात्र थियो। के हो भनेपछि नजान्दासम्म मान्यता बन्यो, त्यो नजान्दासम्म बनेको मान्यताको स्वरूप हो धर्म। अब यो नजान्ने मान्यताको स्वरूप धर्मलाई अब राजनीतिले उपयोग गर्यो, यसलाई कुँदेर बनायो, मूर्ति बनायो, आफूलाई उपयोग, आफ्नो अनुकूल बन्ने, आफूले उपयोग गर्न सक्ने खालको बनायो। धर्म सम्प्रदाय त्यहाँबाट बन्यो, उसले बनाएको मूर्तिको आकार नै धर्म सम्प्रदाय हो। राजनीतिले बनाएको मूर्तिको आकार नै धर्म सम्प्रदाय हो। यो उदाहरणको रूपमा दिएको, राजनीतिले जब धर्मलाई यसरी उपयोग गर्यो र झन् त्यो मान्यता जान्नेतर्फ भन्दा मान्नेतर्फ नै दबियो, मान्नेतर्फ नै गयो। यसकारण यो नमान्दा जब संस्कार बन्यो, यो अज्ञानतामा यसले बनाइएको यो मूर्तिको कारण, राजनीतिले धर्मलाई मूर्ति बनाएको कारण, जब अज्ञानता स्थापित भयो, अज्ञानताबाट संस्कार स्थापित भयो, संस्कार सभ्यताको रूप लिँदै गयो र मानव चेतना यसरी स्वाभाविक नभएर कृत्रिम बन्यो,
र आजको मानव चेतना एउटा यन्त्र जस्तो, यन्त्र दास, यन्त्र पशु, म यसलाई यन्त्र पशु भन्छु, आजको मानव चेतनालाई यन्त्र पशु। र यो सभ्यता अज्ञान संस्कारमा स्थापित बन्यो र मानव यसरी विकृत भएको हो, मानव सभ्यता यसरी विकृत भएको हो। अब हामीले मानव सभ्यतालाई ठिकसँग देख्न, मानव चेतनालाई त्यो मानवदेखि ईश्वरत्वसम्मको त्यो चेतनाको विकासलाई ठिकसँग जान्न, देख्न, अब राजनीति र धर्मको सम्बन्धलाई तोड्नुपर्छ, यसलाई खोतल्नुपर्छ। यो कुन रूपमा स्थापित भएको, यो कसरी बनेको हो, यसलाई झिक्नुपर्छ। अनि धर्म सम्प्रदायको त्यो स्वरूपलाई भत्काउनुपर्छ, नष्ट गर्नुपर्छ। त्यसको वास्तविक स्वरूप त त्यो ढुङ्गो हो, आकार लिन सक्ने ढुङ्गो हो, त्यो रहस्य हो, त्यो मान्यता होइन, त्यो जान्न सक्ने क्षमता हो। त्यो जान्न सक्ने क्षमतालाई जान्न दिनुपर्छ, मान्न होइन। यहाँ राजनीतिको सम्बन्ध धर्मसँग तोड्नुपर्छ। राजनीति केवल बाहिरी व्यवहारिकता मात्रै हो, त्यो बाहिरी यान्त्रिकता मात्रै हो, यसले मानिसको यो चेतनालाई शासन गर्न सक्दैन। यहाँ शासक र शासितको सीमा समाप्त गर्नुपर्छ। जब शासक र शासितको सीमा समाप्त हुन्छ तब उसले त्यो मूर्ति बनाउने छैन, तब मानिसको चेतना स्वाभाविक रूपले विकास हुँदै जानेछ र राजनीति एउटा यन्त्रले जस्तो बाहिर काम गर्नेछ, जुन यन्त्रलाई हामीले मोबाइल फोन जस्तै उपयोग गर्न सक्नेछ। व्यक्तिले मोबाइल फोन जस्तै उपयोग गर्न सक्नेछ, बाहिरी गुजराको रूपमा, व्यवहारिकताको रूपमा यसलाई उपयोग गरेर आफ्नो स्वाभाविक चेतना, त्यो धर्म, मानवदेखि ईश्वरसम्मको त्यो विकासको जुन खाडल बनेको छ यसलाई पुरा गर्नको लागि ऊ स्वाभाविक रूपले त्यो चेतना प्राप्त गर्नेछ। अब त यहाँ विज्ञान पनि छ, अब उसले त्यसै मान्ने छैन, यो मान्यता चल्ने छैन, यो धर्म सम्प्रदाय अब टिक्नेवाला छैन यदि हामीले यो राजनीतिलाई यसको हथौडा जसले मूर्ति बनाउँछ, यसको यो शासक र शासितको सीमा जब हामीले भत्काउनेछौँ, तोड्नेछौँ, राजनीतिलाई, धर्म सम्प्रदायलाई, सभ्यतालाई र मानव चेतनालाई ठिकसँग देखाउँ, यी चार विषय ठिकसँग देखाउँ, तब मानिस स्वर्गतुल्य व्यवहारिकता बनाउन सक्छ र मानव र ईश्वरको सीमा समाप्त गर्न सक्छ। धर्म र राजनीतिलाई आफ्नो स्वरूपमा सञ्चालन गर्न सक्छ। यो सिद्धि हासिल गर्न अब मानवको चेतना उठ्नै पर्नेछ। आजको लागि यति नै।